नमस्कार। कार्यक्रम बढीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट गोलार्धमा एकैसाथ प्रसारण हुने बढीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बढीघाट गतिविधिको आजको 67औं अङ्कमा पनि उपस्थित भइसकेका छौं। प्रविधि कक्षका साथी केहर सिंह राणासँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बढीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौं बढीघाट गाउँपालिकाको पहल वा आयोजनामा गत साता भएका विभिन्न गतिविधिको जानकारी र बढीघाट गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण बहादुर केसीज्यूसँग गरिएको कुराकानी। 5 पनि जग्गा चाहिँ नि हामीले त्यहाँ गाउँमा पैसा उठाएर त्यहाँदेखि यो पनि पास गर्नको प्रक्रियामा छ। पास भएन, पास भइसकेपछि तत्कालै हाम्रो चाहिँ स्वास्थ्य चौकी निर्माणको काममा पनि सुरु हुनेछ। श्रोता, कार्यक्रमको सुरुवातमा लागौं बढीघाटमा गाउँपालिकाको पहल वा आयोजनामा सम्पन्न भएका यिनै विभिन्न जानकारीमूलक यो सामग्रीतर्फ। बढीघाट गाउँपालिकाकी एक गर्भवती महिलालाई सुत्केरी हुन नसकेपछि हेलिकप्टर मार्फत पोखरा लगिएको छ। बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा प्रसुतिकी निम्ति जानुभएकी बढीघाट गाउँपालिका 10 दर्लिङकी 19 वर्षीय बसन्ता विश्वकर्मालाई हेलिकप्टर मार्फत उद्धार गरिएको हो। अत्याधिक रक्तस्राव भएको र पेटमा 2 बच्चा रहँदा एक बच्चाको अवस्था सामान्य भन्दा फरक तवरले पेटमा रहेको कारण पोखरा रिफर गरिएको बुर्तिवाङ प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर मिलन मल्लले बताउनु भएको छ। अत्याधिक रक्तस्राव हुँदा ए नेगेटिभ ब्लड चाहिने अवस्था सिर्जना भएको र यहाँ तत्काल ब्लड उपलब्ध गराउन सक्ने सम्भावना समेत कम भएको हुँदा उक्त जोखिमलाई कम गर्न हेलिकप्टर मार्फत पोखरा रिफर गरिएको उहाँले बताउनु भएको छ, जसका लागि बढीघाट गाउँपालिकाले समेत पहल गरेको थियो। विभिन्न दुर्घटना तथा गर्भवती सुत्केरी महिलाको अकालमै ज्यान जानबाट जोगाउन सञ्चालन गरिएको हवाई उद्धार कार्यक्रम प्रभावकारी देखिएको छ, जस अन्तर्गत विभिन्न समयमा बढीघाटका महिलाहरूले पनि सेवा पाइरहेका छन्। साथै दुर्घटनामा घाइतेको थप उपचारका लागि पनि बढीघाटले अघिल्लो हप्ता मात्रै 2 जनाको हेलिकप्टर मार्फत उद्धार गरेको छ। बढीघाट गाउँपालिका वडा नम्बर 6 सुरकुडेमा पिकअप जीप दुर्घटना हुँदा घाइते हुनुभएका 58 वर्षीय गौमती भनिने मनकला रोकाको हेलिकप्टर मार्फत उद्धार गरी पोखरा स्थित मणिपाल शिक्षण अस्पताल पठाइएको बढीघाट गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाले जानकारी दिनु भएको छ। सडक छेउमा गाडी रोकेर गिटी लोड गर्ने क्रममा अचानक गाडी गुडेपछि गत मङ्सिर 8 गते लु 1 ज 4370 नम्बरको पिकअप जीप दुर्घटना भएको चालक रविलाल बुढाले जानकारी दिनु भएको छ। गाडी सडकबाट झन्डै 2 किलोमिटर तल खसेको र चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। उक्त घटनामा 2 जनाको भने ज्यान गएको थियो। त्यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत बढीघाट गाउँपालिका वडा नम्बर 2 आकाशी पुल नजिकै दह 1 प 2607 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा घाइते हुनुभएका ललितपुर महानगरपालिका 15 झम्सीखेलका 39 वर्षका चिराग लामाको दाहिने खुट्टामा ठूलो चोट लागेपछि थप उपचारका लागि हेलिकप्टर मार्फत मणिपाल शिक्षण अस्पताल पोखरा पठाउनका लागि बढीघाट गाउँपालिकाले पहल गरेको थियो। सडकमा भएको खाल्टो छल्ने क्रममा यही मङ्सिर 13 गते भएको दुर्घटनामा मोटरसाइकल सडकबाट झन्डै 100 मिटर तल खसेको थियो। मोटरसाइकलको पछाडि रहेका यात्रु सडकमै रहेका थिए। भिरमा अड्किएका लामालाई तत्कालै प्रहरी, स्थानीय र उनका साथीहरूको सहयोगले उद्धार गरिएको थियो।
बडीघाट गाउँपालिकामा 15 शय्याको अस्पतालको एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ। नेपाल सरकारको एक पालिका एक आधारभूत स्वास्थ्य अस्पतालको अवधारणा अनुसार एकै दिन शिलान्यास कार्यक्रम अन्तर्गत संघीय सांसद मनकुमारी केसीले सो अस्पताल भवनको शिलान्यास गर्नु भएको हो। शिलान्यास गर्दै सांसद केसीले आधारभूत स्वास्थ्य सेवा पाउनु जनताको नैसर्गिक अधिकार भएको र सो काम सरकारले पूरा गर्न लागेको भन्दै अस्पताल निर्माणमा आफ्नो सकारात्मक पहल हुने बताउनु भएको थियो। बडीघाट गाउँपालिका वडा नम्बर 5 को रिखेटारीमा 18 करोड भन्दा बढी लगानीमा निर्माण हुने यो अस्पताल भवनको लागि स्थानीयले 9 रोपनी जग्गा निशुल्क प्रदान गरेका थिए। सो अस्पताल शिलान्यास कार्यक्रममा स्वास्थ्य मन्त्रालयको नीति तथा योजना महाशाखाका प्रमुख गुडानिधि घिमिरे, नेपाल कम्युनिस्ट पार्टीका प्रदेश सदस्य सुनिल शेरचन, नेपाली कांग्रेसका जिल्ला सदस्य गण्डकी थापा अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नु भएको थियो। कार्यक्रम बडीघाट गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाको अध्यक्षता, वडा नम्बर 5 का वडा अध्यक्ष अर्जुन प्रसाद खरेलको स्वागत मन्तव्य तथा प्रशासकीय अधिकृत थम्मन बहादुर रेश्मीको सञ्चालनमा सम्पन्न भएको थियो। यसैबीच बडीघाट गाउँपालिका स्तरीय 5 शय्याको कोभिड-19 अस्थायी अस्पतालको समेत उद्घाटन गरिएको छ। सोही अवसरमा एकजना मेडिकल अधिकृत सहितका स्वास्थ्यकर्मी व्यवस्थापन गरी सो अस्पताल सञ्चालनमा रहेको छ। र बडीघाट गाउँपालिकाको आयोजना तथा बडीघाट महिला तथा बालबालिका सशक्तिकरण केन्द्रको सह आयोजनामा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शुक्रबार जिल्ला समन्वय समितिको सभा हल खरबाङमा भएको सो कार्यक्रममा जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख विष्णुप्रसाद भुषालले नेपाली समाजमा पूर्ण रूपमा लैंगिक उत्पीडन अन्त्य हुन नसकेको भन्दै सरकारवालाहरू थप जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। घरेलु हिंसाको रूपमा लैंगिक हिंसा लुप्त रूपमा रहेको भन्दै उपप्रमुख भुषालले त्यसको न्यूनीकरणको लागि सामाजिक स्तरबाट एकताबद्ध भएर लाग्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा बडीघाट गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजाले लैंगिक तथा घरेलु हिंसाको प्रमुख कारक मदिरा भएको भन्दै मदिरा नियमनबाट मात्रै हिंसा न्यून गर्न सकिने बताउनु भएको छ। त्यस्तै कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदी, वडा नम्बर 2 का वडा अध्यक्ष ढालेन्द्र शेरचन, रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नु भएको थियो। कार्यक्रम कार्यपालिका सदस्य हिमा खरेलको अध्यक्षता, योजना अधिकृत प्रकाश पौडेलको स्वागत मन्तव्य तथा बडीघाट महिला तथा बालबालिका सशक्तिकरण केन्द्रका अध्यक्ष बीना कुमार थापाको सञ्चालनमा सम्पन्न भएको थियो। कार्यक्रममा सरकारवाला सहित स्थानीय महिलाहरूको समेत सहभागिता रहेको थियो। बडीघाट गाउँपालिकाको आयोजनामा यसअघि पालिकाकै वडा नम्बर 7 भीमगेटे तथा वडा नम्बर 5 ग्वालीचोर खारामा कार्यक्रम सम्पन्न भएको थियो। यो वर्ष मङ्सिर 10 गतेदेखि 25 गतेसम्म लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन भइरहेको छ। बडीघाट गतिविधिको आजको यस अङ्कमा अहिले हामीले सुन्यौं बडीघाट गाउँपालिकाको पहलमा गत साता भएका विभिन्न गतिविधिको जानकारीमूलक सामग्री। अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ सहकर्मी साथी तिलक मगरले बडीघाट गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कृष्ण बहादुर केसीज्यूलाई सम्पर्क गरी वडाका विविध विषयमा कुराकानी गर्नु भएको छ। सबैभन्दा पहिले अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुरलाई। यति बेला कोरोनाको कहर जारी नै रहेको छ। विश्वभरि कोरोनाले चाहिँ महामारी रूपमा फैलिरहेको छ। कोरोना कहरको बीचमा वडा कार्यालयबाट दिनुपर्ने सेवा सुविधाहरू नागरिकलाई के कसरी दिनुभएको छ त? वडा कार्यालय अब खासै अब त्यस्तो चाहिँ छैन। सेवा सुविधा हुने दिने चिज हामीले सबै दिइराखेका छौँ। अब चाहिँ नागरिकता भएका आएका सिफारिसहरू कुनै ठाउँ रोकथाम गरिँदैन। हामीले अब 2076 सालको चैतदेखि कोरोनाको हामीलाई ऊ भयो। त्यसो हुँदाखेरि हामीले जे सुविधा हुने हो हामीले चिजहरू दियो र राहत पनि चाहिँ दुखी गरिबहरूले हामीले बाँड्यौँ गाउँपालिकाबाट र गाउँपालिका लहर वडा लहर बाँडेका छौँ र सबै चाहिँ सेवा सुविधा आएका चाहिँ मान्छे चाहिँ इन्डिया आउने विदेशबाट आउने मान्छेलाई पनि कहाँ क्वारेन्टाइनमा राख्न पर्ने हो, कहाँ के गर्न पर्ने हो, हामीले चाहिँ धेरै नै हामीले गोर्जियो गर्न सक्छौँ। गोर्जियो छ। अहिलेको अवस्थामा नागरिकहरू वडा कार्यालयमा सेवा सुविधा लिन के कस्ता समस्याहरू लिएर आउनुहुन्छ, के कस्ता सेवा सुविधाहरू लिन पाउनुहुन्छ त वडा कार्यालयमा आएर? वडा कार्यालयमा सेवा सुविधा अहिले लिनलाई चाहिँ अब आफ्नो जाने अब जाने धेरै जस्तो त अहिले नागरिकताको छ, अब लोनहरूको छ, 4 किल्लाहरू छन्, जग्गा बासहरू छन् होइन, 2 नाम थरहरू छ। अब यिनी नाम थरहरू बिग्रेका सत्याउन आउँछन्, पिन्छेहरू नाम बिग्रेका सत्याउन आउँछन् र देश विदेश जानेहरू आउँछन्, भर्ती भएका चाहिँ केटाहरू आउँछन्।
धेरै नै चाहिँ अब जति छन् अब तिमीले हाम्रो सेवा गरेर हामीसँग दिइएको छ सर। योभन्दा अघिल्लो कुराकानीमा तपाईँले स्वास्थ्य चौकी चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ, केही बजेट परेको छ भन्नुभएको रहेछ। त्यसै गरी सिद्ध माविको विकास बजेट परेको छ, यसको काम छिटै सुरु गर्छौ भन्नुभएको थियो। त्यसै गरी सिँचाइको आयोजनामा पनि बजेट परेको छ, यसको काम पनि अब छिटै सुरु गर्ने तयारी छ भनेर भन्नुभएको थियो। यसको काम प्रगति कति भयो त? 2076-77मा सिद्ध माविको 75 लाख पैसा परेको थियो र 75 लाख परेकोमा हामीले मागादेखि चाहिँ सुरु गरियो। त्यहाँ पहिला 18 लाखमा जग्गा किन्यो 75-76मा, त्यसमा चाहिँ जग्गा फेरि किनेर फेरि 10 लाखमा फेरि त्यसको चाहिँ 6 रोपनी जग्गा त्यसमा तत्कालै सम्माइयो। सम्माइसकेपछि हामीले चाहिँ 75 लाख पैसा परेर 4 कोटी भवन परिसकेपछि तत्कालै कोरोनाको यो आउँदाखेरि हामीलाई चाहिँ सम्पन्न गर्न नदिएको कारणले बल्ल अहिले तिहार भन्दा अघि हामी ढलाइ गरेर अब प्लास्टरको चाहिँ हामीलाई त्यहाँ चाहिँ फिनिसिङ हुँदैछ सर। 4 कोठी भवन चाहिँ अब चाहिँ तयारीको प्रदान गर्ने तयारीको अन्तिम चरणमा रहेको छ। हजुर, अन्तिम चरण छ र साथसाथैमा त्यसमा 15 लाखको टोयलेट, 5 लाखको खानेपानी पनि त्यसमा परेको छ सर। त्यसै गरी स्वास्थ्य क्षेत्र पनि निर्माणाधीन अवस्थामा रहेको छ भन्नुभएको थियो, त्यसको काम कहाँसम्म पुग्यो सर? हजुर, अब स्वास्थ्य क्षेत्रमा हाम्रो पोहोर जाने 10 लाख रुपियाँ हामीले कोठा थप बनाएर राखियो। 4 कोटी भवन चाहिँ 10 लाख रुपियाँ हामीले चाहिँ फिनिसिङ हुन सकेन, ढलाइ शुद्ध गरेर हामी राखिसकेपछि तत्कालै फेरि चाहिँ 1 करोड 35 लाखको चाहिँ हामीलाई चाहिँ बजेट पर्यो। बजेट परिसकेपछि 5 रोपनी जग्गा हजुरले बनाउनुहोस्, 5 रोपनी जग्गा भइसकेपछि 1 करोड 35 लाख पर्छ भनिसकेपछि हामीले चाहिँ 5 रोपनी जग्गा चाहिँ हामीले त्यहाँ गाउँमा पैसा उठाएर चाहिँ यो पनि पास गर्नको प्रक्रियामा छ। पास भएन, पास भइसकेपछि तत्कालै हाम्रो चाहिँ स्वास्थ्य चौकी निर्माणको काममा पनि सुरु हुनेछ सर। सिँचाइको आयोजना कहाँसम्म पुग्यो सर? सिँचाइको आयोजना हामीले मान्दा नि लिफ्टिङ चाहिँ पैसा चाहिँ परेको छ 8 लाख रुपियाँ जिपिआर, बलगासको पनि 4 लाख जिपिआर परेको थियो। कोरोनाले गर्दाखेरि त्यो चाहिँ 8 लाखको मानलाइन जिपिआर आएन। बलगासको चाहिँ नि गैरगैरी भन्नेमा अहिले चाहिँ 50 लाखको चाहिँ जिपिआर परेको छ चाहिँ त्यो सिँचाइको। अब त्यहाँ स्रोत भन्ने हो भने लिफ्टिङ भन्दा यी कुलै चाहिँ हामीले नहरै लिएर बनाउँदा हुन्थ्यो, लिफ्टिङको असम्भव भयो भन्ने कुरा चाहिँ हुने रहेछ भनेर यहाँका सबै साथीहरूले पनि लिफ्टिङ चलाइरहेको साथीहरूले पनि असम्भव छ त्यसरी लिफ्टिङ नलिनुहोस्। हजुरको बजेट चाहिँ 50 लाख परेकोमा स्रोत पानी आउने स्रोत पनि भएको र चाहिँ धेरै पावर पनि नपर्ने र 50 लाखमै सम्पन्न हुने देखिएकोले र जनता पनि धेरै लाभान्वित हुने चाहिँ यो चाहिँ 50 लाख योजनामा धेरै नै चाहिँ त्यहाँ बलगासको ठाउँमा पहिला चाहिँ पानी पलाएर पनि धेरै बारिस हुन पानी पलाउने र खेत रोप्न सजिलो हुने, बारिस नहुँदाखेरि पानी चाहिँ नपलाउने र खेत रोप्न चाहिँ भदौसम्म रोप्दा पनि गाह्रो हुने भएको हुनाले त्यसलाई सिँचाइलाई हामीले लगभग चाहिँ संशोधन गरेर चाहिँ यो लिफ्टिङ परेकालाई कुलैमा नहर लिएर चाहिँ बनाउने अनि सरसल्लाहमा छौँ। भने पछाडि यो आयोजना चाहिँ अझैसम्म सम्पन्न चाहिँ भएको छैन? सम्पन्न भएन, बल्ल बजेट परेको छ सर सिँचाइको लागि। अब मालदानीलाई पनि हामी पहल गरेका छौँ। मालदानीमा धेरै चाहिँ पाखोबारी भएको र सुक्खा ठाउँ भएकोले गर्दा मालदानीलाई पनि दुःख छ र आएर बाँसपाटा ढापपाटा भन्नेलाई पनि पानीको अलिकति पिनको लागि त छ, सिँचाइको लागि दुःख भएकोले बाँसपाटा ढापपाटालाई पनि हामीले चाहिँ सिँचाइको लागि पहल गर्दैछौँ। सिँचाइको लागि मैले बाटामा भन्दा पनि सिँचाइको लागि मैले धेरै जाने यो वडामा पहिलो नम्बर राखेको छु, त्यही नै हो सर। अब चाहिँ कुराकानी गरौँ गत आर्थिक वर्षको 2076-77को संक्षिप्तमा कुराकानी गर्दाखेरि के कति विकास आयोजनाहरू प्रगति भयो, के कति आयोजनाहरू सम्पन्न भए र के कति आयोजनाहरू निर्माणाधीन रहेको छ गत आर्थिक वर्षको? हजुर, अब भिङ्गिठे मालरानी आकाशी पुल सम्पन्न भयो। मालरानी बलगासको आकाशी पुल लठो नआएर अब चाहिँ लठो आउने भनेर चाहिँ गाडी गएर पोखरा बसेको छ, लामो लठो नभएर ठुलो र लामो लठो चाहिने रहेछ। त्यसले गर्दा त्यो पनि सम्पन्न नभएर बसेको छ र दर्लिङ खोलाको चाहिँ एउटा पुल जीर्ण भएर गएको छ, त्यसको पनि हामीले चाहिँ 76-77मै सक्ने पुल हो। कोरोनाले गर्दाखेरि अहिले त्यही लठो नआएर रोकेर बसेको छ। त्यही पुलको लागि चाहिँ अब फेरि यो पुल दर्लिङ खोला कालीमाटी नर्सिङ कुद खोलाको चाहिँ विद्युतमा चाहिँ हामीले साल आएर बगाएर लाने। त्यहाँबाट फेरि कुद खोलाले जात्रै क्षति भएको हुँदाखेरि दर्लिङ खोलाबाट पानी तारेर कुद खोलामा लैयो, मान्छे पनि तर्न हुने। अब पानी पनि तर्न हुने चाहिँ 2 लाखको योजना थियो र त्यसरी चाहिँ लगभग 22 मिटरको पुल 2 लाख रुपियाँमा मान्छेको जनसाधारण गरेर हामीले पुल पनि बनाएका छौँ, पानी पनि तारेका छौँ सर। त्यहाँ अहिले आएर 1 लाखको योजना त्यसमा पारेका छौँ अहिले आर्थिक वर्ष 77-78मा
त्यसमा उब्रीबाट फेरि 1 लाख रुपियाँको फेरि रेलिङ र त्यहाँ उब्रीबाट चाहिँ फलामको डन्डी हालेर मान्छे हिँड्ने गराउने। अलिक दुःख भयो हिँड्नलाई। त्यो भएर त अलिक सहज हुन्थ्यो कि भनेर सर त्यसलाई रेलिङ हालेपछि मान्छे खस्न खस्दा पनि डर भएन। खोलो पनि आइरहन्छ जति पनि गरौँ अहिलेको बर्सातले समस्या पारो। त्यसले गर्दाखेरि हामीले 1 लाख रुपियाँ राखेर त्यो रेलिङ र त्यो त्यसमा चाहिँ फलामको डन्डी राखेर त्यहाँ हिँड्ने गराउने सोच छ सर त्यसको लागि। र खरे सिद्धमावि अहिले नयाँ जाउन सिद्धमावि 4 खोरी भवन बन्दैछ। त्यसमा ओराको जग्गा थियो, त्यसमा बाटोको निकास थिएन र त्यसभित्र पर्ने जनता लगभग 17-18 घर चाहिँ जनता भएकोले बाटो चाहिँ उता चाहिँ भण्डारी टोल हुँदै गएको थियो। यता चाहिँ यो महेन्द्र टोलमा बाटो नभएकोले सिद्धमाविमा लिएर सिद्धमावि हुँदै डाँडागाउँ भन्ने माथिमा चाहिँ बाटो 5 लाख योजनामा त्यो 76-77मा हामीले सम्पन्न गरियो। अहिले कृषि सडक भन्ने नामाकरण गरियो छ, त्यो पनि सम्पन्न भयो सर। र एउटा पल्लो गाउँमा 2 लाख रुपियाँ पारेको यो गाउँ भन्ने छ, त्यसमा 22 घर छन्। त्यसमा चाहिँ अहिलेसम्म शाखा रोड पुगेको छैन र 2 लाख रुपियाँ चाहिँ त्यहाँ पुग्छ कि भनेर हालेको पुरै परो त्यसमा चाहिँ 12 मिटर जग्गा त्यो पनि खन्न सकेन 2 लाखले। अब पौरोभित्र पर्दाखेरि अहिलेसम्म त्यहाँ चाहिँ अहिले पैसा चाहिँ पुसमा हुन्छ कि भन्ने आशले अहिले पारिएन। पैसा कम परो, जम्मा 10 लाख रुपियाँ विनियोजित गरिदिनु भयो। त अरू अब वडा कार्यालय अब भनेर चाहिँ जम्मै 9 वडामा चाहिँ 20 लाख रुपियाँ बाँडिदिनु जब ल्याएर विनियोजित भयो। हुँदाखेरि सेना तेना ढल छल खानेपानीका अब 10 लाख भित्रमा अब बाटो मर्मत भनेर 2 लाख रुपियाँ राखेको। 2 लाखको बाटो मर्मतमा अहिले पानीको वर्षाले गर्दा 60 लाख भन्दा बढ्दा मर्मतै लाग्यो। त्यो त्यसले चाहिँ बसेको छ, 2 लाखले पुगेन। गाह्रो भयो सर, त्यही नै हो सर यसको लागि। गाउँपालिकाबाट 10 लाख बजेट छुटिएको छ पनि भन्नुभएको छ। अब यो चालु आर्थिक वर्ष 2077-78 को तपाईहरूको योजना र लक्ष्य चाहिँ के हो? 77 र 78 को योजना मेरो 9 वार्डभित्र पोहोर चाहिँ स्वास्थ्य चौकी भनेर चाहिँ 4 कोठी भवन बनाएको थियौँ। त्यसलाई वडा कार्यालयमा परिणत गरेर अहिले 20 लाख रुपियाँ हालेर त्यसमा फेन्सिङ हुँदैछ र उपल्लो तालो पनि हामी थप्दैछौँ। त्यसलाई लगभग सम्पन्न गर्ने लक्ष्य छ। फेरि स्वास्थ्य चौकीले 8 लाख रुपियाँ पैसामा किनेको 8 लाखको बजाय हामीले मोटर बाटो हाल्न पर्ने, जग्गा पास लिन पर्ने। त्योबाट 10 लाख जति उठाएर हामीले जग्गा पास गरेर त्यो स्वास्थ्य चौकी पनि 1 करोड 35 लाखको सम्पन्न गरिसकेपछि भवन पनि सम्पन्न हुने र त्यहाँ स्वास्थ्य चौकी अलि माथेर जाने, अलि सुरक्षित ठाउँमा जाने, त्यो चाहिँ लक्ष्य छ सर। तपाईहरूले यसरी विकास निर्माणको काम कार्यहरू गरिरहँदा विकास निर्माणको छनौट चाहिँ तपाईँले के कसरी गर्नुहुन्छ? विकासको छनौट त अब कहाँ आवश्यक छ, कहाँ चाहिँ अब एकदमै आवश्यक परेको ठाउँ छ, त्यसरी हामी छनौट गरेका छौँ। पैसा अहिले कोरोनाले गर्दा पैसा पनि त्यति नआएको कारणले गर्दा अब एउटा मालरानी चाहिँ सिमलचौर जाने बाटो पनि अब अहिले चाहिँ 10 लाख रुपियाँ परेछ, त्यसलाई पनि जोडिन्छ कि भन्ने आश छ सर। पोहोर 5 लाख रुपियाँ विनियोजित गरियो र सरसफाइ गर्ने, अलिकति चाहिँ लगभग 350 मिटर बाटो खनियो, धेरै परो 5 लाखले। अहिले आएर 10 लाख रुपियाँ परेछ, पुरै परो सबै त्यहाँ परो छ। अब कहीँ ठाउँ आउने जस्तो छ, कहीँ ठाउँ घनले हान्ने जस्तो छ गर्दाखेरि अब त्यो सिमलचौर र मालरानी जोड्न बा हामीलाई चाहिँ यता सिमलचौर जाने आजाद अब चाहिँ बुट्याङ जान सर्टकट पर्ने। अब दोर्लिङको राजपुतको मान्छे चाहिँ धेरै जाने, यो मालरानी हुँदै जाने, खुट्टाले धेरै हिँड्छ, त्यसोबाट मान्छे सबै गाडीमा चढ्ने कुरो भएन मान्छे। त्यसले गर्दा पछि चाहिँ गाडी चले पनि सर्टकट हुने, मान्छेलाई पनि हिँड्न हुने र बिहा बच्चा पनि भैँसी गाईहरू चाहिँ किनबेच गर्न पनि हिँड्न हुने कारणले गर्दाखेरि भिड भएकोले हामीले चाहिँ 10 लाख रुपियाँ गाउँपालिकाबाट विनियोजित भएर अहिले चाहिँ सायद जोडिन्छ कि भन्ने आशा छ सर। भने पछाडि यसरी हेरिरहँदा तपाईँको ओडामा विकासका लहरहरू अब बिस्तारै छाउँदैछ, विकासका लहरहरू अब चाहिँ जनताले बिस्तारै चाहन पाउँदैछन् होइन त सर? हजुर सर। अब फेरि हाम्रो तत्कालै भिङ्गिठै मालदानीमा 7.5 करोडको टेन्डर परेर पनि अब अस्ति लगभग 4-5 दिन भयो, 1 हप्ताभित्रै मान्छे काम गर्ने मान्छे आउँदैछन्। जत्रै दुःख भयो हामीले बजार खोलाको जाने सधैँ जाने घाट बनाउने 3 लाख 4 लाख खर्च हुने, मालदानी गाउँ राजकोट जानलाई एकदम सर्टकट पर्ने भएकोले अब हामीले हिउँदो लाग्दाखेरि घाट बनाउने, बर्खा लागेपछि त्यो घाट सबैलाई नि सालमा खर्च हुँदै गर्दा अहिले 7.5 करोडको चाहिँ टेन्डर परेर चाहिँ गुल्मी छत्रकोट गाउँपालिकाको ठेकेदारी उहाँ ल्याउनु भएको छ भागवत गिरी भन्नेले। उहाँले मैले चाहिँ 2 वर्षमै म सम्पन्न गर्छु भनेर अस्ति आएर जानुभएको छ। त्यसै गर्दै गर्दा हामीलाई त्यति टेन्डर पर्यो भने हामीलाई धेरै सुविधा, बुट्याङ जान वैकल्पिक बाटो जान पनि सुविधा, राजकोट जानलाई पनि धेरै जाने खोलै नतरेर जान सुविधा भएकोले त्यो छ सर। र अहिले आएर बडीघाट 9 देखि 10 मा जाने 50 लाखको गौरव योजना छ।
यो 50 लाख करोड योजना पनि तल्लोबाट जाने आरु बाटोसम्म जोडिने भने धेरै सर्टकट यता घुमेर जानलाई 4 किलोमिटर घुमेर जान पर्ने, तल्लोबाट जाँदाखेरि सर्टकट खोले जाँदाखेरि 1.5 किलोमिटरको चाहिँ हाराहारी चाहिँ फरक पर्दै गर्दा यहाँ धेरै सुविधा जनताले लाभान्वित हुने र सुविधा हुने जस्तो देखिएको छ सर। र नभएर अहिले फेरि 1 अरबको चाहिँ बाटो पर्यो छ हाम्रो भिङ्गिटीदेखि बलगासदेखि दरिखोलादेखि बाँसपाटादेखि चाहिँ माथि खरे आउँदै चाहिँ दोर्लिङ गएर चाहिँ प्युठानको बागदुलाले 1 अरब रुपियाँ चाहिँ परेको छ। उताबाट प्युठानबाट बाटो खन्दै आएको छ। हामीले सिरिप जाने बडीघाट गाउँपालिकाको 10 नम्बरको सिमानासम्म चाहिँ हामीले 1 अरब पैसा परेको हुनाले हिजो हामीले तत्कालै मिटिङ गरेका थियौँ। त्यसमा पनि हाम्रो सहमति दिँदाएर अब चाहिँ तत्कालै टेन्डर हुने प्रक्रियामा छ सर। तपाईको वडामा राम्रा योजनाहरू परेका रहेछन्। यी योजनाहरू राम्रो बनाउनको लागि, दिगो बनाउनको लागि, स्थायी बनाउनको लागि वडा कार्यालयबाट गर्नुपर्ने तपाईहरूले गर्नुपर्ने फलोअप के कसरी गर्नुहुन्छ त? फलो त सर कहीँ चाहिँ अब त्यहाँ कहीँ कमजोरी भएको ठाउँमा हामीले गएर जाने फलो गर्ने, अब कहीँ केही भएको ठाउँमा गएर हामीले फलो गर्ने गर्छौँ सर। जस्तो कि कुनै पनि चाहिँ योजना बनाउँदाखेरि ठेकेदारले राम्रो काम गर्छ कि गर्दैन, पछिसम्मलाई टिकाउने खालको काम गर्छ कि गर्दैन भनेर तपाईँको वडा कार्यालयबाट केही त्यसमा चाहिँ तपाईँहरूको ध्यान जान्छ कि जाँदैन त? हजुर, हामीले तत्कालै हामी वडा सदस्यलाई खटाइन्छ र वडा अध्यक्ष पनि अब हिँडिरहन पर्ने, बार हामी दिनमा बाइक भएको छ भने बाइकले गर्दाखेरि हामी त्यो काममा तबर दिनकै भेट भइन्छ, नभए एक दिन आएर ठाउँमा गइयो छ। अब जुनै ठाउँमा पुल परेका छन्, अब 3टा पुल छन्, अहिले एउटा पुल सम्पन्न भयो, 2टा पुल सम्पन्न हुँदैछन्, त्यो ठाउँमा पुगेका छन्। बाटाघाटा पनि अब हिँडिरहन पर्ने बोर्डर 9 भित्र त्यो ठाउँमा पनि हामीले कुन ठाउँमा के काम हुँदैछ भनेर त्यो पनि हामीले हेरचाह गरिराखिएको छ। र अब समिति पोर्टलमा समिति गराएका छन्, समितिले पनि चाहिँ हेरिराखेका छन्। अब कुराकानी गरौँ युवा स्वरोजगारको। कोरोनाको कहरको कारण धेरैजनाले तपाईँको वडामा पनि जागिर गुमाएर रोजगार गुमाएर आएका होलान्। तिनी युवाहरूलाई अब यतै नेपालमै राख्नको लागि तपाईँको वडा कार्यालयले के कस्ता योजना बनाएको छ त? अब विदेशबाट जो जाने इन्डियाबाट आए, विदेशबाट आए, कोरोनाले काट्दा गर्दा वहीँ जाने बसेर 4-6 महिना बसेर सुतेर खाएर आइसकेपछि बेरोजगार भएर बसेका छन्। बेरोजगारीलाई हामीले चाहिँ पैसाको कमी हुँदाखेरि हामीले रोजगार दिन सकेको छैन। कोही गर्छौँ भन्नेले बाख्रा पाल्न लागेका छन्, बाख्रा पाल्नेलाई पनि कृषिबाट केही अनुदान मिलेको छैन सर। त्यसले गर्दै अब रोजगार खासै मिलेको छैन। प्रधानमन्त्री स्वरोजगार आउँछ, 15-20 दिन 10 दिन काम गर्छन्। अब त्यसपछि चाहिँ अब हामीले घरको काम गर्ने बस्ने हो, काम गर्ने काम गर्छ, नगर्ने बसेको छ। अहिले आएर सोचै अब हाम्रो जहाँ कि जो सिपमूलक काम गरेको मान्छे छ, अब चाहिँ सिलाइ गर्नेले सिलाइ गरेको छ, कार्पेन्टर गर्नेले कार्पेन्टर गरेको छ। अब गर्न सक्नेले नसक्ने 2-4 दिन हल्लिन्छ, त्यहाँबाट फेरि विदेश जाने चलन छ। अब चाहिँ यहाँ वडामा हाम्रो गाउँपालिकाभित्र यसैमा चाहिँ हामी नोकरी दिएर दिलाउन नसक्ने जस्तो देखियो सर। अब कुराकानी गर्यो पर्यटन प्रचारको, किन भन्दा बागलुङमा पनि पछिल्लो समयमा धेरै नयाँ गन्तव्यहरू, पर्यटनका लागि नयाँ गन्तव्यहरू भेटिएको अवस्था छ। तपाईँको वडामा के कस्ता ठाउँहरू जुन पर्यटक भित्राउन सक्ने सम्भावित ठाउँहरू तपाईँले देख्नु भएको छ त? पर्यटकै भित्राउनको त माथि हाम्रो बडीघाट 9 यो नेपालीको धुरीमा छ सर, एउटा पर्यटनको क्षेत्र जस्तो। सायद बोडेर गाउँपालिकामा सुन्दर राम्रो चाहिँ नि होला भन्न त मान्छेले आफ्ना राम्रा भन्छन्। अब हाम्रो गाउँपालिकाले लएर जान्छु भन, अब त्यहाँ कोही क्यामै मिलेको छैन। म पनि अहिलेसम्म मेरो बडीघाट गाउँपालिका वडा नम्बर 9 को नेपालीको धुरीमा म गएको थिएन। बडीघाट 9 को पनि जाने नेपालीको छेउमा जाँदै गर्दा त्यसमा अझै पनि जाने हरियाली भएको, चारैतिर जाने अब भएको उच्च भएको र बिचमा खाल्टो परेको जग्गा रहेछ। त्यसले गर्दा त्यहाँ धेरै जाने राजकोटको, दोर्लिङको, यता प्युठानतिरको मान्छे पिकनिक खान आउने, हाम्रातिरको मान्छे बढी जाने नभएर त्यहाँ प्रभाव नपरेर जाने, पिकनिक खान नजाने कारण त्यो रहेछ। अहिले आएर मोटर बाटो त्यहाँ मुनि गएको, सार्वजनिकको बाटो पनि त्यही मुनि छोएको, चारै टेउरतिर जाने बाटोले छुने ठाउँमा एकदमै सुन्दरित, एकदमै लाभान्वित हुने जस्तो ठाउँ देखेको छु मैले बडीघाट 9 को चाहिँ नेपालीको धुरी त्यस्तो छ। र अहिले टाकुरामा हिँडेर जाने धेरै जस्तो हाम्रो टाकुरा जाने यो मिसिङवाला 7 र बडीघाट 9 को सिमाना पर्ने टाकुरा छ। धेरै खुट्टाले हिँडेर जाने, धेरै जाने अब विदेशी पर्यटनमा आए पनि नेपालीहरू जाने, यहाँ जहाँ कि स्थानीयवासी अब भएर त्यहाँ धेरै जस्तो पिकनिक खान जाने, धेरै फोटा खिच्ने गरिराखेका छन्। अब त्यो पनि एउटा पर्यटन क्षेत्रमा चाहिँ अब एउटा
परिणत हुने जस्तो छ। अब ती ठाउँलाई पर्यटन प्रचारको लागि चाहिँ तपाईँहरूले कुनै त्यस्तो कार्यक्रम बनाउने भनेर योजना बनाउनु भएको छ कि छैन, के सोच्नु भएको छ त? अब गाउँपालिकामा कुरा राखियो त सर, अब हामीले बाटो लाने पहिलो कुरो, बाटो लैसकेपछि त्यहाँ पानीको व्यवस्था गर्ने, पानीको व्यवस्था गरेर एउटा मन्दिर त साना मन्दिर त छन् सर, अलिक व्यवस्थित मन्दिर गराएर त्यसमा चाहिँ गएर चाहिँ अलिक जाँदा पनि पानी आउँदा पनि बस्ने ठाउँ गऱ्यो भने सायद पर्यटन होला जस्तो लाग्छ सर। भने पछाडि यी क्षेत्रमा पक्कै पनि तपाईँहरूको ध्यान गएको छ, बिस्तारै त्यो ठाउँमा तपाईँहरूले काम गर्नुहुन्छ? हजुर, त्यहाँ ध्यान गएको छ। आज फेरि अब हामी लगातारै मौसीको लास्ट हामी त्यहाँ जाँदैछौँ। अब बढेर गाउँपालिकालाई भन्ने हो र यति नभए हामी वडाभित्रको मान्छे गएर त्यहाँ के हो कसो हो सबै चाहिँ वडाको चाहिँ बुद्धिजीवी गएर हामीले त्यसको चाहिँ अब परिणत लिएर हामीले गाउँपालिका पेश गर्ने हामीले चाहिँ कुराकानी राखेका छौँ सर। र एउटा चाहिँ हाम्रो बलगास राँकीचौरको पोहोर 15 लाख पर्यो सर। राँकीचौर हुँदै पातले हुँदै जाने एउटा मेलपानी जाने मोटर बाटो 15 लाखको योजना थियो। 15 लाखको योजनामा त्यसमा काम गर्न नसकेर अब लगभग 2.5 लाख हो कि 3 लाख रुपियाँ फ्रिज भयो। अब फ्रिज भइसकेपछि अहिले त्यो बाटो पातलेको ओर लिएर बस्यो सर। अहिले फेरि 10 लाख रुपियाँ विनियोजित भयो छ। उता 10 नम्बर आएर खनेर त्यसमा पातलेमा जोड्ने अनि कुराकानी छ। अब पैसा पुग्ने कि नपुग्ने हो। अब त्यस्तो छ। त्यहाँको जनता के छैन भन्नुहुन्छ भने न उताको बाटोले भेट्यो छ, न यताको चाहिँ 9को बाटोले भेट्यो, न 10को बाटोले भेट्यो छ। पुरै बोकेर चाहिँ न्याउको चाहिँ संस्थाले चाहिँ काम गर्न लाग्यो खानेपानीको त्यहाँ ठुलो योजना पर्यो। त्यहाँ पुरै बोकेर सिमट बालु गिटी जम्मै पाइपहरू पुरै जाने कन्नामा बोकेर उनले खाए। हामीले 10 लाख 15 लाख योजना थियो। अलिकति बाटो खनेर चाहिँ काम गर्दा गर्दै माथिसम्म गइसकेपछि उनीलाई धेरै सहज भयो सर। त्यसले गर्दै गर्दा अझै पनि बाटो नजोडिएको लगभग यताबाट 9बाट उता 1.5 किलोमिटर छ जोडिन पातली भन्ने ठाउँमा। त्यसमा परारी पाप्तक जाने एउटा विद्यालय पनि छ। लगभग त्यहाँ 23 घरको हाराहारी मान्छे छन्। अब त्यो ठाउँमा न 10बाट उताबाट गाडी आउँछ न यता 9बाट गाडी गएको छ। खालि बोकेर खाने ठाउँ र पानी पनि एकदम दुःख भएको। फेरि न्याउको मान्छेलाई त्यहाँ भनिसकेपछि न्याउ घर अहिले चाहिँ पानी त्यहाँ प्रशस्त गरिदिएका छन्। त्यो भएर त्यहाँ पनि सुविधा छ। अब मोटर बाटो त्यहाँ पुग्यो भने उहाँको जनतालाई पनि सुविधा हुन्छ। र फेरि बलगासको राँकीचौर हुँदै फेरि अहिले 1 करोड पैसा परेको थियो। त्यसमा फेरि के भएर चाहिँ काटिएर अहिले 22 लाख रुपियाँ परेमा टेन्डर परेर जोड्छु भनेर अहिले फेरि 12 लाखमा टेन्डर परेको छ सर। के टेन्डरको के प्रक्रिया छ कुन्टु अब 12 लाखमा त्यहाँ जोडिदिन्छु भनेर एउटा छैन। त्यसै 650 मिटर रहेछ गुल्मीबाट हाम्रो फेरि त्यो बलगासको राँकीचौरको उपल्लो भन्नेमा जोड्नलाई 650 मिटरलाई 12 लाखमा टेन्डर परेको छ र 12 लाखमा योजना ल्याइसक्नु छ। डोजर आइसकेको छ खन्न अब सुरु हुन्छ सायद आज भोलि सर। त्यही नै हो। 2076-77 को चाहिँ बजेट 2 लाख रुपियाँ बलगासको चाहिँ थालीमाझबाट नयाँको झाइठान भनेर चाहिँ हामीले बजेट छुट्टै सर। यसको लागि नाका नमिल्दै गर्दा नाकाले चाहिँ त्यहाँको झैझगडा हो नि 72-73 सालमा त्यो बाटो त्यहाँ खन्दै गएको र उहाँ विवाद गरेर वहीँ नयाँ गाउँको चाहिँ साथीहरू फर्काएको हुँदा उहाँहरूको विवादले गर्दा 2 लाख फ्रिज भयो। फ्रिज हुँदै गर्दा उहाँले फेसबुकमा राख्ने यहाँ त्यहाँ गरिदिनु हो। अहिले हामी धेरै पहल गरियो। 5 नम्बरको वडा अध्यक्ष 6 नम्बरको 7 नम्बरको लगायत बुद्धिजीवी राजनीतिक दलका अब प्रतिनिधिहरू सबै लिएर गइयो हामीले। त्यसमा हामीले चाहिँ यो नाका सहज मिलाउनै नसकेको कारणले गर्दा 2 लाख फ्रिज भयो। अहिले चाहिँ उहाँहरूले माग गरेमा यताउति गरेमा पुसको यो 15 गतिकै युज गरेर उहाँको नाका मिलाउन सके उहाँहरूलाई चाहिँ यो लगभग नयाँ गाउँसम्म लैदिन उहाँलाई ठुलो राहत हुन्थ्यो र बाटाबाट पनि धेरै लाभान्वित हुनुहुन्थ्यो भन्ने आशा छ। पिउने पानीको अवस्था धेरै नै अब सम्पन्न भइसक्यो सर। अब न्याउले काम गरेको छ हाम्रोमा। न्याउले काम गर्दै गर्दा अब एकै ठाउँ चाहिँ अलिकति चाहिँ पानी टुक्रो टाकेर रहेछ नि त अस्ति गरेर नाप्नु भएको छ। त्यस्तै एक ठाउँ 22 घर एक ठाउँ चाहिँ 13 घर अब छुटेको पानी त अब अलबत्तैमा खानुभएको छ। हुन्छ अध्यक्षज्यू, हामीलाई व्यस्तताको बावजुद समय दिनुभयो, यहाँलाई धेरै भन्दा धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरो छोरा र हजुरलाई पनि रेडियो सारथी एफएमलाई पनि धन्यवाद सर। श्रोता, वडा नम्बर 9 का वडा अध्यक्ष कृष्णबहादुर केसीज्यूसँग गरिएको कुराकानीसँगै हामी बढीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बढीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बढीघाट गतिविधि रेडियो सारथीसँगै तपाईँ बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079 96 590 मा फोन
रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज गर्न पनि सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बर्डिघाट गतिविधिको 67औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथी तिलक मगरसँगै प्रविधि कक्षका साथी केहर सिंह राणा र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौ। नमस्ते।